रविलामी छानेर प्रधानमन्त्री बन्न सक्छन्। सबैलाई समर्थन सके, मन जिते र नेपाली जनताको आवाज उठ्यो भने त काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा कसैको पनि एक्लै सरकार बन्ने बेला छैन। अब यो पाँच वर्ष नेपालमा अर्को दुई चार पाँचजना प्रधानमन्त्री पाउनु भयो भने अन्यथा नलिँदा हुन्छ। देश बनाउन आएको भन्ने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले न्युट्रल रहेर ल पहिले राम्रो काम गर, देश र जनताको पक्षमा काम गर, अनि समर्थन र तपाईँको आलोचना सुरु हुन्छ भनेर काम गर्यो भने देशले कोल्टे फेर्यो र आगामी दिनमा अब आँखा चिम्लेर राजेन्द्र लिङदेन भनेको देशको देश र जनताको नेता हुन् भनेर चाहिँ छाती खोलेर हिँड्न सक्ने अवस्था उहाँले नै गुमाउनु। राजन अर्जनको टिम तपाईँको जति पनि राजावादीहरू थिए उनीहरूसँग मिल्नलाई झुक्न सकिन्थेन। काङ्ग्रेसले माधव नेपालसँग झुक्न हुने, माओवादीसँग झुक्न हुने, एक मात्र सिट जित्ने त्यो चित्रबहादुर केसीसँग झुक्न हुने, उसलाई मिल्न आइज भनेर भन्न हुने, राप्रपाले आफू बाहेक कोहीसँग मिल्न नसक्ने, रविन्द्र मिश्रलाई पनि होच्याएर गलाएर लास्टमा हेर्नु पाँचौँ छैठौँ नम्बरको उपाध्यक्ष भनेर ल्याएर मिलाइयो। दुष्परिणाम राप्रपाले नै रविन्द्र मिश्रलाई हराएको। अबको पाँच वर्ष एकदम बडो रोचक हुन्छ। राप्रपाका सत्ता लिप्तमा पसेका स्वार्थ नेताहरू पनि अब सरकारमा जाने वा प्रधानमन्त्री खाने दाउ पनि हुन सक्छन्। काङ्ग्रेस र एमाले त मिल्दैन यिनीहरू, यिनीहरू दुईजना मिले पनि त बाकी सबै प्रतिपक्ष भइहाले, दुईजनाको स्पष्ट बहुमत आउँछ होइन। यिनीहरू मिल्दैनन् अनि यिनीहरूले कसैले राप्रपालाई तान्ने, कसैले एकीकृत समाजवादीलाई तान्ने, कसैले माओवादीलाई तान्ने, कसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तान्ने। हामीले त सानो कोसिस गरे होइन राप्रपालाई पहिलो शक्ति बनाउन, राजेन्द्र लिङ्गनलाई प्रधानमन्त्री बनाउन भनेर हामीले सानो कोसिस गरिएको होइन नि। बालकृष्ण नेपालले सडकमा हुन्छ, बाह्र बाह्र पटक नागरिकता विधेयक फेल गराएको छ। यो देशमा राप्रपाका कुनै पनि नेताले गरे भन्दा दसौँ गुणा ठुलो काम बालकृष्ण नेपालले गरेछन्। देशलाई गरेको योगदानकै आधारमा उनलाई उच्च स्थान दिएर उनीसँग मिल्न सक्नु पर्थेन, केशर बहादुर विश्वसँग मिल्न सक्नु पर्थेन, शिवसेना नेपाल तपाईँको बिरगोर्खाली टिम उनीहरूसँग मिल्नलाई झुक्न सकिन्थेन। त्यही राजेन्द्र लिङ्गनले धेरै ठुलो आत्मविश्वास गुमाएको देखियो। 35-40 सिट जित्ने राप्रपा आज 10-15 सिटमा खुम्चिँदैछ। यसमा प्रत्यक्ष 20-25 सिट राप्रपाले राजनीतिक जुन निर्णय गर्यो त्यो निर्णयको हविगत राप्रपाले भोग्दैछ। एक्लो चुनाव लड्दा के फरक पर्छ? गठबन्धन विरुद्ध, एमाले विरुद्ध रवि लामिछाने एक्लै चुनाव लडे जितेकी जितेनन्, जितेछन् नि। ज्ञानेन्द्र साईले जितेकी जितेनन्। अब के ऊ कि त राजेन्द्र लिङ्गदेनले आफूलाई ज्ञानेन्द्र साई रवि लामिछाने भन्दा जनतामा म पपुलर छैन भनेर सोच्नु पर्यो। एमालेको समर्थन पाएर सुरुदेखि अहिलेसम्म 3,000 बढीले लिड गर्न सकेका छ। कारण के? एमाले धोका दियो नि त। एमाले धोका दियो, उपेन्द्र यादवलाई हराइदियो, एमाले धोका दियो, राप्रपालाई आज सकाइदियो, सकेको हो यो। यहाँ राजेन्द्र लिङ्गदेनले केपी ओली जस्तो राष्ट्रघातीलाई बचाउने काम गरे क्या? मैले सुन्नमा आएको, मैले बुझ्नमा आएको, राप्रपाका अहिले 1-2 नम्बरमा समानुपातिकमा परेका नेताहरूले केपी ओलीको सरकार बन्दैछ र त्यसमा त्यसको लागि राप्रपाला भन्दा बडा ठुलो आर्थिक सहयोग एमालेलाई केपी ओलीलाई सहयोग गरेर त्यहाँको उप प्रधानमन्त्री पहिले नै सुरक्षित गरेछन् अरे। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ बिरगोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ युवा नेता मनोज सापकोटा सर, स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद सर। आरामै हुनुहुन्छ? एकदम आराम छु, उत्साहित छु। उत्साहित के कारणले हुनुभयो? चुनावी नतिजा धमाधम आइरहेको छ। काङ्ग्रेस पहिलो, एमाले दोस्रो, तेस्रो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, भर्खर 4 महिना अगाडि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो भयो छ भने अब चौथो पाँचौँको लागि चाहिँ अब राप्रपा मैदानमा देखिन्छ। हेर्नु पर्यो, हेरौँ के हुन्छ। यी नतिजाहरूले चाहिँ आगामी 5 अब कतिवटा प्रधानमन्त्री दिने हो होइन, अनि जनताले फेरि के कस्तो एउटा भूमिका खेल्ने हुन्, यी कुराहरू सुनेर रोचक भएर भइरहेको छु। वास्तवमा भन्दाखेरि रोमाञ्चित छु अनि रमाइलो लागिरहेको छ। केही समय अघि त राप्रपा नै पहिलो पार्टी हुन्छ भन्दै हिँड्नुभएको थियो, अहिले चौथो पाँचौँतिर लगेर राखिदिनु भयो। त राप्रपा पहिलो पार्टी हुनु पर्थ्यो, हुन्थ्यो पनि। राप्रपाका नेताहरू विशेष गरी अब त्यसको नेतृत्व गरिराख्दाखेरि राजेन्द्र लिङ्गदेनले धेरै ठुलो आत्मविश्वास गुमाएको देखियो। उनलाई बलियो बनाउनलाई हामीले सानो भूमिका खेलेका होइनौँ। विशेष गरी युवाहरूलाई मौका दिनुपर्नेमा मलाई लाग्छ आर्थिक कारणले होला, तपाईँको पैसाको धेरै ठुलो चलखेलले होला। वृद्धाहरू, जनताले नपत्याउने व्यक्तिहरूलाई उम्मेदवारी खडा गरेपछि राप्रपाको यो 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 हविगत भएको हो। यसमा उहाँले विश्वास गर्नु, एउटा 4 महिना अगाडि जन्मेको रवि लामिछानेले एक्लै चुनाव लडेर आज तेस्रो पार्टीको लागि दावेदारी प्रस्तुत गरिरहेको छ, सम्भवतः तेस्रो पार्टी हुँदैछ हुँदैछ भने ऊ एक्लो चुनाव लड्यो। सुन्नुहोस् न, सङ्घीयता स्वीकारेको पार्टी, उसले तपाईँको सङ्घमा चुनावमा प्रतिनिधि नै उठाएन, प्राविधिक कारणले उठाएन, किन उठाएन थाहा छैन। अझ उनको सङ्घमा सङ्घीयताको लागि उनीहरूको एकजना उम्मेदवारी नभइराख्दाखेरि, सबै ठाउँमा उम्मेदवारी दिन नसक्दाखेरि, प्रचार प्रसार पुग्न नपुग्न गरिराख्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा पनि प्रत्यक्षमा पनि ठ्याक्कै डबल सिट, राप्रपाभन्दा डबल सिट ल्याएको वा ल्याउँछ भन्ने कुरो लगो पक्का भएको छ। भन्दाखेरि यसमा चाहिँ राप्रपाका नेता कार्यकर्ताहरू डारुमा पानी हालेर त्यसमा चोबलेर मर्नुपर्ने जस्तो लाग्छ मलाई। किनभने 4 महिना अगाडि जन्माएर रवि लामिछानेले यत्रो ठुलो कमाल गरिदिए, सबै युवा नेताहरूलाई, युवाहरूलाई, पढे लेखेको योग्यहरूलाई तपाईँको ठाउँमा भिडाइदिए। आज सुनसरीमा हेर्नुहोस्, 3-4 क्षेत्रमा राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई दरको रूपमा देखियो। कास्की त्यही देखियो, काठमाडौँमा 4-5 सिट जितेछ, तपाईँको 2 सिट चितवनमा जितेछ, भनेर त समानुपातिकमा त लगभग डबल मतले पछाडि रहेको छ।
यो कन्डिसन किन आयो भन्दा उसले एक्लै लड्यो नि त, आत्मविश्वास देखायो नि त, जनताको मन जित्यो नि। हामी यहाँ संहिता खारेजीको मुद्दा गर्छौँ, हामीले सङ्घमा उम्मेदवारी खडा गरेको छौँ राप्रपाले, सुन्नुहोस् है, नगर्नुहोस् न त, हेर्नु न त जनताले के चाहेछन् भनेर जान सकेनन्, जनतालाई आफ्नो निर्णय दिन सकेनन्, स्थानीय चुनावमा धोका पाएँ भनेर केपी ओलीसँग साठगाँठ गर्न गएपछि तपाईँको राप्रपा वास्तवमा ले 35-40 सिट जित्ने राप्रपा आज 10-15 सिटमा खुम्चिँदैछ। यसमा प्रत्यक्ष 20-25 सिट राप्रपाले राजनीतिक जुन निर्णय गर्यो त्यो निर्णयको हविगत राप्रपाले भोग्दैछ। त्यसकारण के हुन्छ भने आत्मविश्वास हुनुपर्दछ, एक्लो चुनाव लड्दा के फरक पर्थ्यो, जस्तै गठबन्धन विरुद्ध एमाले विरुद्ध रवि लामिछाने एक्लै चुनाव लडे जिते कि जितेनन्, जितेछन् नि, ज्ञानेन्द्र साईले जिते कि जितेनन्, अब के कि त राजेन्द्र लिङ्गदेनले आफूलाई ज्ञानेन्द्र साई रवि लामिछाने भन्दा जनतामा म पपुलर छैन भनेर सोच्नु पऱ्यो। सुन्नुहोस् न, एमालेको समर्थन पाएर सुरुदेखि अहिलेसम्म 3,000 बढीले लिड गर्न सकेका छैनन्। कारण के, एमाले धोका दियो नि त, एमाले धोका दियो, उपेन्द्र यादवलाई हराइदियो, एमाले धोका दियो, राप्रपालाई आज सकाइदियो, सकेको हो यो। तपाईँको राप्रपाको कम्तीमा 25-30 लाख समानुपातिक मत आउने ठाउँमा आज 5-7 लाख मत आउने सम्भावना देखिएको छ, त्यो पनि हो कि होइन? होइन, 5-6 सिटभन्दा बढी राप्रपाको सिट प्रत्यक्षमा आउँदै छैन, यही हो त तालमेलले फाइदा दिएको। प्रत्यक्षमा 5-6 आउँछ, धेरैमा 7 बढीमा, अनि समानुपातिकमा त्यत्तिकै आउने, त्योभन्दा बढ्दैन भने त 15 मुनि नै खुम्च्यो नि त। यसको घाटा त आफूले गरेको राजनीतिक निर्णयले बेहोर्यो। यसमा दुःखी छु किनभने हामीले विगत 10 महिनादेखि राप्रपा बलियो बनाउन राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन गएको थियौँ। काठमाडौँ 4 मनोज सापकोटालाई टिकट दिएन, दुष्परिणाम राप्रपाको जमानत जप्त भयो। त्यहाँ तपाईँको 7,000 मत राप्रपाको प्रत्यक्ष मत भएको ठाउँमा 4,000 मत आएको अवस्था छ, होइन? खुसुवलीलाई टिकट दिएन, परिणाम युवालाई नदिएपछि देशैभरि राप्रपालाई हराइयो, जनताले हराएको हुन् नि। तर राजेन्द्र लिङ्गदेनले त आफैले भन्नुभएको थियो युवाको पार्टी हो, युवालाई अगाडि बढाउनु पर्छ भनिरहँदाखेरि अहिले समानुपातिकमा पनि 80-81 वर्षको व्यक्तिहरूलाई नै अगाडि राखेको देखियो। होइन, त्यसैको दुष्परिणाम हो, समानुपातिक पनि राप्रपा 70 भएको र तपाईँको प्रत्यक्ष पनि राप्रपा हारेको दुष्परिणाम त्यही हो। हाम्रो युवाहरूको सुझाव सल्लाह लिइएन, हेर्नुहोस्, हामीले त सानो कोसिस गरायो भने राप्रपालाई पहिलो शक्ति बनाउन, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन भनेर हामीले सानो कोसिस गरिएको होइन नि। केही फरकै देखिएन क्या, ठ्याक्कै एउटै व्यवहार देखाइयो, पुरानै राप्रपाको प्रवृत्तिमा दोहोरियो। यदि त्यो निर्णय गर्न सक्थेनन् भने अध्यक्ष पदको लागि आफूलाई दावेदारी किन प्रस्तुत गरे? पार्टी अध्यक्ष भएपछि त्यहाँ भएका व्यतिथि विसङ्गतिलाई, त्यहाँ भएका पुराना भ्रष्टाचारीहरूलाई, यस्ता खालको फटा नेताहरूलाई कारवाही गरेर निकाल्न सक्नु पर्थ्यो नि, सकेनन्। आफ्नो पार्टीको व्यक्तिलाई त केही कारवाही गर्न नसक्ने जीवनमा कहिले उठ्न सक्दैन, फेरि चलाउँछ भनेर यहाँले साथ दिनुभयो त उहाँहरूलाई, होइन? लिङ्गदेनमा त्यो एउटा अठोट देखिएको थियो, अहिले पनि सायद उहाँलाई होला, तर पहिल्यै गाँसमा उहाँले फलाम चपाउनु भयो। उहाँलाई के भयो भने उहाँले धेरै ठुलो राजनीतिक निर्णयहरू गर्नुभयो, सायद उहाँको बाध्यता हो भने कम्तीमा यो बाध्यता पर्यो भने हामीलाई भनेको हामी आवाज उठाउँथ्यौँ, हामी जान्थ्यौँ कारवाही गर्नलाई। तर कस्तो दम्भ देखियो भने राष्ट्रवादी राजावादीमा हामी सबैभन्दा ठुलो हौ, हामी मुरलीधर राज भण्डारीको त्यो तपाईँको आरटिएफलाई हामीले किन गर्ने, शिवसेना नेपाललाई हामीले किन गर्ने, अनि राष्ट्रिय शक्ति नेपाललाई हामीले किन गर्ने, नेपालका लागि नेपाललाई हामी किन गर्ने, केन्द्रीय सदस्य पनि उनीहरूलाई हामी दिन्न भन्ने खालको दम्भ देखाएर राप्रपा हिँड्न थाले। सुन्नुहोस्, अहिले त झन् त्यही दम्भ देखाइएको रहेछ, कति पटक हामीले कुरा गऱ्यौँ, एउटा नेपालको राष्ट्रवादी आन्दोलनमा बालकृष्ण नेपालीको योगदान सानो छ, 365 दिन एमसिसी विरुद्ध, एसिसी विरुद्ध, नागरिकता विरुद्ध बालकृष्ण नेपालले सडकमा हुन्छ, 12 पटक नागरिकता विधेयक फेल गराएको छ। यो देशमा राप्रपाका कुनै पनि नेताले गरे भन्दा 10 गुणा ठुलो काम बालकृष्ण नेपालले गरेका छन्। देशलाई गरेको योगदानकै आधारमा उनलाई उच्च स्थान दिएर उनीसँग मिल्न सक्नु पर्थेन, केशरबहादुर विश्वसँग मिल्न सक्नु पर्थेन, शिवसेना नेपाल तपाईँको बिरगोर्खाली टिम, राजन महर्जनको टिम, तपाईँको जति पनि राजावादीहरू थिए उनीहरूसँग मिल्नलाई झुक्न सकिन्थेन। काङ्ग्रेसले माधव नेपालसँग झुक्न हुने, माओवादीसँग झुक्न हुने, एक मात्र सिट जित्ने त्यो चित्रबहादुर केसीसँग झुक्न हुने, उसलाई मिल्न आइज भनेर भन्न हुने, राप्रपाले आफू बाहेक कोहीसँग मिल्न नसक्ने, रविन्द्र मिश्रलाई पनि होच्याएर गलाएर लास्टमा हेर्नुहोस् 5-6 नम्बरको उपाध्यक्ष भनेर ल्याएर मिलाइयो, दुष्परिणाम राप्रपाले नै रविन्द्र मिश्रलाई हरायो। राप्रपाले आफ्नै पार्टीको मान्छेले त कसरी हराउला त, किनभने बालकृष्ण नेपालसँग उनीहरूसँग संवाद गर्नै जान सकेन, उनीहरू रमेश खरेलसँग संवाद गर्न जान सकेन, रवि लामिछानेसँग संवाद गर्न सक्नु पर्थ्यो, त्यहाँ पनि जान सकेनन्। एकीकरण नै गर्नु पर्थ्यो भने
वा तपाईको तालमेल वा गठबन्धन गर्नुपर्थ्यो भने मैले नयाँ इनर्जेटिक युवाहरूसँग गर्नुपर्छ भनेर रवि लामिछानसँग तालमेल गरेको के बिग्रिन्थ्यो आखिर त राष्ट्रघातीसँग एकीकरण गरेको दुष्परिणाम त राप्रपाले भोग्यो झापा क्षेत्र नम्बर तिनमा एकजना एमालेका कार्यकर्ताले राजेन्द्र लिङ्गनेलाई भोट दिएको छैनन् अझ राजेन्द्र लिङ्गनेको आफ्नै भोट पनि बिग्रेको छ किनभने हेर्नुहोस् न राजेन्द्र लिङ्गनेन जतिको राजनीतिक हाइट भएको मान्छेले त्यो बदनाम नाम कृष्ण सिटोला बदनाम नाम हो नि त्यस्तो कृष्ण सिटोलासँग जम्मा जम्मी 3,000 भन्दा 4,000 पनि लिड गरिरहेको छैन यति सानो साँगुरो जितेको छ यसको मतलब के भने एमाले राप्रपालाई सघाएन वा राप्रपाले पनि राजेन्द्र लिङ्गनेले आफ्नो फ्यान फलोइङ पनि त्यहाँ गुमाए त्यस कारणले यति साँगुरो जितमा उनी जाँदैछन् नि कम्पिटिसनमा जाँदैछन् सबै सकेको छन् यसमा काङ्ग्रेस पनि सकेको छ एमाले पनि सकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ एक सिटबाट 15 सिट त राप्रपा पनि बढ्दैछ बढेको हो यो उता तपाईँको उपेन्द्र यादव सकिँदैछन् लोकतन्त्र पार्टी सकिँदैछ नागरिक मुक्ति पार्टी भनेर अर्को उदाइरहेको छ जनमत पार्टी भनेर उता सिकेर उदाएका छन् नयाँ नयाँ उदाए स्वतन्त्रहरू उदाएका छन् त्यस कारण तपाईँको सबै पार्टीलाई घाटा लागेको छ नेपाली काङ्ग्रेसको पनि नि नेपाली काङ्ग्रेसलाई अलिकति फाइदा छ किनभने फाइदा छ भने प्रत्यक्ष अप्रत्यक्ष गरेर अघिल्लो 74 चुनावभन्दा नेपाली काङ्ग्रेसले चाहिँ 20 सिट जति बढी ल्याउँछ 80-90 हाराहारीमा नेपाली काङ्ग्रेसको हुन्छ 70-80 हाराहारीमा नेकपा एमाले हुन्छ नेपाल नेकपा एमाले पनि बढारी हो नि खुम्ची हो नि 74 हेरे त सक्यो त केपी ओलीको दम्ब यहाँ राजेन्द्र लिङ्गनेले केपी ओली जस्तो राष्ट्रघातीलाई बचाउने काम गरे क्या त्यहाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग रवि लामिछानेसँग साँठगाँठ भएको भए वा तालमेल वा गठबन्धन भएको भए नि आज केपी ओली झापा 5 हार्थे 200% हार्थे राजेन्द्र लिङ्गनेनको अहिलेको जित 2 बढी फराकिलो हुन्थ्यो झापाको 5 क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्थ्यो यो ग्यारेन्टी ठोक्वा मतपरिणामले भन्छ गरेर हेर्नु होला सुनसरी सबै क्लिनसिप गर्थ्यो मोरङ सबै खान्थ्यो पोखरा कास्की काठमाडौँ सबै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्थ्यो यो देशबाट काङ्ग्रेस एमाले माओवादी बढाएर जान्थे यदि रवि लामिछानेसँग बेलैमा बुद्धि पुर्याइदिएको दम्ब बढी भयो क्या राप्रपा भूमिकामा अलिकति यसो हुन्छ त्यो पार्टीको रणनीतिकारहरू पनि हुन्छन् एक्लो लिङ्गदेनमाथि भर पर्यो पार्टी कतितिर भ्याउने मलाई त टिकटको लागि मेरो लागि लड्न सकेनन् राजेन्द्र लिङ्गदेन बिचरा होइन सायद अब 5 उनलाई राजनीतिक रूपले उनलाई सोच्ने चेतना दिन सक्छन् अब यदि राप्रपा सरकारमा जानलाई तपाईँको अनहुनी गरेन वा सरकारमा जानलाई तपाईँको हतार गरेर पार्टी नै फोडेर एउटा टिम सरकारमा जाने अर्को टिम नजाने जस्तो भएन राप्रपा स्थिर रह्यो सरकार बाहिर रह्यो र लिङ्गदेनले सोच्ने मौका पायो भने चाहिँ अब 5 चाहिँ राजेन्द्र लिङ्गदेनले सायद यो मुद्दालाई धेरै बलियो बनाउन सक्छन् अन्यथा राप्रपामा अब जो जो जितेर आउँदैछन् नि उनीहरू सरकारमा जान मन्त्री खानलाई लालायत छन् हेर मैले सुन्नमा आएको मैले बुझ्नमा आएको राप्रपाका अहिले 1-2 समानुपातिकमा परेका नेताहरूले केपी ओलीको सरकार बन्दैछ र त्यसमा त्यसको लागि राप्रपालाई भन्दा बड ठुलो आर्थिक सहयोग एमालेलाई केपिओलाई सहयोग गरेर त्यहाँको उप प्रधानमन्त्री पहिले नै सुरक्षित गरेछन् अरे अनि आफ्नो पार्टीलाई आर्थिक सहयोग नगरेर आफ्नो पार्टीभन्दा डबल आर्थिक सहयोग चाहिँ एमालेलाई सहयोग गरेर त्यहाँ उप प्रधानमन्त्रीको लागि पहिले नै लबी सुरु गराएछन् अरे त्यसैको लागि साँठगाँठ हो त यो त्यसैको लागि साँठगाँठ हो पशुपति शमशेर जङ्गबहादुर राणाले एमालेको सरकार बन्छ अब केपिओलीको केपिओली प्रधानमन्त्री बन्छन् भनेर बोलिसकेको होइन र मिडियामा बोल्या हुने भनेर त यो खालको एउटा सत्ता स्वार्थमा लिप्त भएर राप्रपा गयो भने आगामी निर्वाचनमा राप्रपा पत्ता साफ भएर जान्छ राजनीति भनेको 2 लागि हो भन्ने कुरा हुन्छन् कमल थापाभन्दा बुढा अभिगत राप्रपाको हुन्छ यो कुरालाई ध्यान दिएर सचेतपूर्वक अब विपक्षीको भूमिका निभाएर यदि राप्रपाले 5 स्ट्रङली हिजो एकजना राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्रै सांसद हुँदाखेरि त अब काङ्ग्रेस एमाले माओवादीलाई तपाईँको पर्दाफास गरेर खबरदारी गर्न भूमिका खेल्यो भने अब 15 पुग्छ ज्ञानेन्द्र साई जस्ता योद्धा त्यहाँ जाँदैछन् रवि लामिछाने जस्तो योद्धा अर्को पार्टीबाट त्यहाँ जाँदैछन् उताबाट सिके राउत जस्ता त्यहाँ जाँदैछन् उताबाट नागरिक उन्मुक्ति पार्टीका त्यहाँ जाँदैछन् स्वतन्त्र उम्मेदवारहरू त्यहाँ जाँदैछन् राजेन्द्र लिङ्गदेन पनि त्यहाँ भएर यिनीहरूले विपक्षीको भूमिका खेलेर तपाईँ काङ्ग्रेस एमाले माओवादी वा मधेसवादी दलहरूको पर्दाफास गर्दै देश बचाउने बनाउने सवालमा चाहिँ अडिग भएर सत्ता लिप्तमा नफसेर गयो भने चाहिँ आगामी निर्वाचनपछि यो निर्वाचन होइन आगामी निर्वाचनपछि चाहिँ काङ्ग्रेस एमाले माओवादी बढाएर जान्छन् होइन भने फेरि यिनीहरू सकिन्छन् उदाउने उनीहरू नै हुन्छन् हेर्दै विपक्षीको भूमिका खेल्छन् जस्तो लाग्छ त यहाँलाई
खेल्नु पर्छ, खेलेन भने सकिन्छन्। अहिले नै तपाईँको मन्त्री पद किन्ने जस्तो कुराहरू आइसकेको छ, अनि त्यहाँ पुगिसकेपछि त उहाँहरूले विपक्षीको भूमिका खेल्छन्। त्यसमा गाह्रो छ, मैले भने नि राप्रपामा सत्ता लिप्त म सत्ता स्वाद चाखेका धेरै उम्मेदवारहरू छन् जो जितेर जाँदैछन्, पशुपति शमशेर राणा जितेर जाँदैछन्, उनीहरू कसरी त्यहाँ चाहिँ गर्ला नि त होइन। तपाईँको अब मलाई लाग्छ त्यहाँ जितेका उम्मेदवारहरूमध्ये पनि राजेन्द्र लिङ्गेन सायद अल्पमतमा पर्छन् राप्रपाको होइन। अनि त्यो भइसकेपछि सत्तामा जाने सांसदहरूको हाबी भएपछि सत्तामा जाने र नजाने बिच त्यहाँ अब पार्टी नै फुट्ने सम्भावना हुनसक्छ। यो जोगाएर जानुपर्छ राजेन्द्र लिङ्गेनले, यो बचाउनुपर्छ र जनतामा आह्वान गर्नुपर्छ। उनले जनतालाई विश्वासै गरेनन् क्या, जनतालाई विश्वास गरेको केपी ओलीको सँग साटघाट गर्न जानुहुन्थेन। त्यहाँ जानु बित्तिकै राप्रपाले 20-25 सिट घाटा बेहोरेको छ। अब यो घाटा अर्को 5 वर्षपछि स्वतर हुने गरी बेहोर्ने, आज हेरौँ त कमल थापाको बुरा हालत, एमालेको सूर्य चिन्ह किनेर सूर्य लिएर चुनाव लड्दाखेरि पनि मकवानपुरबाट हारे, हार्नु भयो, जित्न सक्नु भएन, हारिसके। उनको त अब केही पनि लाग्नेवाला छैन। त्यहाँ दीपक बहादुर सिंह जित्छन् जस्तो लाग्छ मलाई, किनभने 4 वा 5 वटा गर्न बाँकी छ। त्यो गर्ने वडाहरू चाहिँ अब दीपक बहादुर सिंहको पकड रहेको वडा हो भन्ने कुरो हामीले बुझ्नमा आएको छ। त्यसकारण दीपक बहादुर सिंह त्यहाँबाट जित्दैछन्। 6-7 सिट प्रत्यक्षमा राप्रपाले जित्दैछ, त्यत्तिकै सिट तपाईँको उता जित्दाखेरि 12-15 सिट राप्रपाको सिट आउँछ। यो 15 सिटले सत्तामा गएर आफूलाई सघाउने काम राप्रपाले नगरोस्, सशक्त प्रतिपक्षको भूमिका निभाओस्, जेत्र देश र जनताको पक्षमा आवाज उठाओस्, मेरो सुझाव सल्लाह छ राजेन्द्र लिङ्गेनलाई। राप्रपाका केही नेता कार्यकर्ताहरू त 40-45 सिट ल्याउँछ भन्नुहुन्थ्यो त, भन्दै हुन्छ, हामीले पनि भनेको हो नि, हामीले पनि भने हो नि। अब तपाईँको रोचक हुन्छ क्या, अबको 5 वर्ष एकदम बडो रोचक हुन्छ। राप्रपाका सत्ता लिप्तमा पसेका स्वार्थ नेताहरू पनि अब सरकारमा जाने वा प्रधानमन्त्री खाने दाउ पनि हुनसक्छन्। काङ्ग्रेस र एमाले त मिल्दैनन् यिनीहरू, यिनीहरू दुईजना मिले पनि त बाँकी सबै प्रतिपक्ष भइहाले, किनकि यिनीहरू दुईजनाको स्पष्ट बहुमत आउँछ होइन। यिनीहरू मिल्दैनन् अनि यिनीहरूले कसैले राप्रपालाई तान्ने, कसैले एकीकृत समाजवादीलाई तान्ने, कसैले माओवादीलाई तान्ने, कसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तान्ने। समग्रमा एमाले वा काङ्ग्रेसले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादीलाई तान्ने बित्तिकै एमालेको पनि काङ्ग्रेसको पनि बहुमत आउने देखिन्छ क्या, भन्नु नि 30-30 सिट यिनीहरूको आउँछ, 60 सिट यता, अनि उतातिर तपाईँको 90 सिट जोड्दाखेरि 150 सिट भनेपछि बहुमत आइहाल्यो नि। त्यो हिसाबले चाहिँ सरकार बनाउन सक्छन्, तर लडाइँ सुरु हुन्छ क्या। अब यो घिनौना खेल भनेको तपाईँको 52-53 को चुनावपछि त्यतिखेर राप्रपाको कहिले चन्द प्रधानमन्त्री, कहिले थापा प्रधानमन्त्री, कहिले गिर्दा प्रधानमन्त्री, त कहिले शेरबहादेव प्रधानमन्त्री, यो किचलो हुन्थ्यो नि। ठ्याक्कै त्यही समय, त्यही कुरा, त्यही राजनीति परिवेश दोहोरिएको छ। तर सत्ता लिप्तमा नजान सक्छन् रवि लामिछाने, राजेन्द्र लिङ्गेन होइन, त्यो नगइसकेपछि फेरि पनि किचलो भन्नुहुने भनेको यही तिनवटा पार्टीमा बढी देखिन्छ। एमाले काङ्ग्रेस माओवादीकै हुन्छ। अब यो मधेसी जनअधिकार फोरमको राष्ट्रिय पार्टी बन्ने सम्भावना देख्दिनँ, माधव नेपालको पनि राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना देख्दिनँ। माधव नेपालको भएको पार्टी पनि फुट्छ जस्तो लाग्छ मलाई, हेर्दै गर्नुहोस्, किनकि 8-10 सिट उनले जित्दैछन् प्रत्यक्षमा। ऊ राष्ट्रिय पार्टी बन्दैन, साउन पार्टीको 3 लाख नखटाएपछि ऊ राष्ट्रिय पार्टी बन्दैनन्। अनि तपाईँको जनअधिकार फोरम, लोकतान्त्रिक, कोही पनि राष्ट्रवादी बन्दै छैन। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, काङ्ग्रेस र एमाले जम्मा 5 वटा राष्ट्रिय पार्टी बन्दैछन् यो देशमा। अब अरू कुनै पार्टी राष्ट्रिय पार्टी बन्दै छैनन्। 5 वटा मध्ये कुन चाहिँ पार्टी अगाडि होला त? कुन अनि काङ्ग्रेस स्पष्ट 10-12 सिटले काङ्ग्रेस अगाडि हुन्छ भनेपछि अब नि काङ्ग्रेसकै नेतृत्व हुन्छ। हजुर, सम्भावना काङ्ग्रेसको बलियो देखिन्छ, किनभने रवि लामिछानेको झुकाव काङ्ग्रेसपट्टि बढी छ। विशेष गरी गगन थापालाई प्रधानमन्त्री बनाउने कुरा रवि लामिछानेले गरेको सुनिन्छ। त्यस कारणले अब एमाले माओवादी पनि काङ्ग्रेससँगै गठबन्धन भएपछि त 30-60 सिट त उनीहरूले लग्यो नि त। 60 र 90 हुने बित्तिकै तपाईँको 150 सिट भयो, काङ्ग्रेसको बहुमत आइहाल्यो नि। त्यो मिलाउन सकेन भने अनहुनी, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भएन भने काङ्ग्रेसको सरकार हुने प्रबल सम्भावना देख्छु म। भनेपछि फेरि पनि हामीले शेरबहादुर देउवालाई नै प्राइम मिनिस्टर देख्छौँ अवश्य पनि। अब संसदीय दलको नेता उहाँ नै हुन्छन् वा दावेदारी युवा नेताहरूले गर्छु भने छन् के होलान् होइन, कि अब सेनारियोले बार्गेनिङको कारणले प्रचण्डले म प्रधानमन्त्रीको दावेदारी गर्लान्, होइन भने युवालाई अगाडि बढाउनु भने रवि लामिछानेको पनि प्रधानमन्त्री बन्ने प्रबल सम्भावना देखेँ मैले। रवि लामिछाने पनि प्रधानमन्त्री बन्न सक्छन्, सबैलाई समर्थन सके, मन जिते र नेपाली जनताको आवाज उठ्यो भने त उनको पनि त 27-30 सिट आउँदैछ त रवि लामिछानेको, अनि उनी प्रधानमन्त्री हुने प्रबल सम्भावना मैले उनको पनि देखेँ। एक्लै त जान सक्नुहुन्न, कुनै पार्टीसँगै जानुपर्ने हुन्छ कि? एक्लै त कसरी जान्छन्, तालमेल भरेर जाने हो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, कसैको पनि एक्लै सरकार बन्नेवाला छैन अब।
तालमेलै गर्नु परेपछि त जो पहिलेदेखिको हुनुहुन्छ उहाँहरूले नै दाबी देशमा भाडभैलो सुरु भयो भने अब यो पाँच वर्षमा नेपालमा अर्को दुई चार पाँचजना प्रधानमन्त्री पाउनुभयो भने अन्यथा नलिँदा हुन्छ. राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल ज्यादा हुन्छ, पैसाको चलखेल ज्यादा हुन्छ, पदको बार्गेनिङ ज्यादा हुन्छ, भाडभैलो हुन्छ यो देशमा. मलाई लाग्छ सबैभन्दा बढी प्रधानमन्त्री पाउने यो पाँच वर्ष कार्यकाल हुन्छ. यदि फेरि अर्को भाडभैलो आएर आफ्नो अस्तित्व मेटिनै लाग्यो भने मध्यावधि चुनाव पनि हुनसक्छ. पाँच वर्ष नटिक्न सक्छ, टिक्दैन, नटिक्न सक्छ. भएको त्यही थियो तपाईँको 52-53 पनि मध्यावधि चुनाव भएको हो. त्यतिखेरको पनि दुई तिहाईको बहुमतको स्पष्ट बहुमतको सरकार पनि मध्यावधि चुनावमा गएर एकले अर्कालाई ठुलो बनाउने काम गरेको हो. यो खेल अब नेपालमा हुनसक्छ. 52-53 जस्तै 79 पनि हुन्छ, मजाले हुन्छ. त्यो त्यो प्रश्न देखिएन त भने काङ्ग्रेसको बढीमा 80-95 सिट हुन्छ, एमालेको 70-85 सिट हुन्छ, माओवादीको 25-30 सिट हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 25-30 सिट हुन्छ. अब बहुमत ल्याउनलाई त राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी वा नेकपा माओवादीको साथ चाहिन्छ सबैलाई. अनि भाँडभैलो भएन त, बार्गेनिङ त सुरु हुन्छ नि. यहाँ देश बनाउन कोही आएको देखिँदैनन् क्या. अब देश बनाउन आएको भन्ने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले न्युट्रल रहेर ल पहिले राम्रो काम गर, देश र जनताको पक्षमा काम गर, अनि समर्थन र आलोचना सुरु हुन्छ भनेर काम गऱ्यो भने देशले कोल्टे फेर्यो होइन. अब सत्ता लिप्तमा फस्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता लिप्तमा फस्यो भने चाहिँ देशमा भाँडभैलो सुरु भयो. तर राष्ट्रकै लागि खोलिएका नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातन्त्र पार्टी, उहाँहरू एक हुन नसक्नुको कारण चाहिँ के रहेछ? कारण यही स्वार्थ हो नि, जुङ्गाको लडाइँ हो नि. मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफू बलियो बनाउनलाई नेपालका लागि नेपाली राष्ट्रिय शक्ति नेपाल होइन शिवसेना नेपाल बिरगोर्खाली यी लगायतका राष्ट्रवादी राजावादी अभियानहरूलाई जोड्न नसक्नु नै आज राप्रपाको ठुलो हार हो. अरू कुरो एकातिर जोड्न सकेन, दम्ब देखायो, को र यो चारजना मान्छे छैनसम्म भनेका रहेछन्. त्यसै कारणले आज मुनिन्द्र राज भण्डारी लगायतका शिवसेना साथीहरू रिसाएका छन्. सुन्नुहोस् सबै राष्ट्रवादी साथीहरू रिसाएका छन्. बालकृष्ण नेपाली जस्तो नेतालाई केन्द्रीय सदस्य पनि नराख्ने भन्नेसम्म कुराको भार रहेछ. त जनताले सजाय दिए त राप्रपालाई, ठुलो सजाय दिए हो नि. जुन किसिमको हावा देखिएको थियो, आँधी भेर आँधी बेरी देखिएको थियो होइन, त्यो त चैते बतासमा परिणत गर्दै त नेपाली जनताले. जुन भिड थियो मतमा परिवर्तन भयो भएन नि, मुद्दा चाहिँ बाँचिरह्यो. अब 4-5% 6% जनताले चाहिँ राजा चाहने, हिन्दू अधिराज चाहने जस्तो देखिन्छ, देखियो. मुद्दा चाहिँ बाँचिरह्यो, यसको लागि चाहिँ राजेन्द्र लिङ्गेलाई धेरै धेरै धन्यवाद. अन्यथा जे एक्सपेक्टेसन, जे कल्पना गरिएको थियो, जे एउटा आकलन गरिएको थियो 35-50 सिट राप्रपाको आउनुपर्छ भनेर, त्यसमा चाहिँ धेरै ठुलो तुषारापात राप्रपाले आफैले गरेको राजनीति निर्णयको कारणले भयो. त्यसको दुष्परिणाम धेरै ठाउँ राम्रो उम्मेदवारहरू हारे होइन, विशेष गरी देशैभरि तपाईँको बुढा नेताहरू पैसाको चलखेलमा पैसा खर्च गर्ने नेताहरूलाई मात्रै टिकट दियो, त्यहाँ परिणाम भोगियो. अर्को समानुपातिकमा तपाईँका तपाईँको पास्टरहरूलाई समर सांसद बन्ने गरी राखिएको छ भन्ने सुनेको छ. हिन्दूवादी पार्टीले पास्टरहरूलाई दिएको भन्ने समाचार आइसकेपछि त कसले भोट हाल्छ भने मेरो घर परिवारमा कसैले हाल्दैनन् के. अनि पशुपति शमशेर जवारा जस्तो एउटा 82 वर्षको वयोवृद्धलाई एक नम्बरमा समानुपातिक नाम राखेको छ, जो चाहिँ महाकाली बेचिँदाखेरि महाकाली भारतलाई सुम्पिँदै गर्दाखेरि तत्कालीन मन्त्री भएका व्यक्ति थिए. प्रकाश चन्द्र लोनी 2 थिए, उनी मन्त्री भएको व्यक्ति थिए. यिनीहरूलाई नै साथ लिनु थियो, युवाहरूलाई साथ दिनु थिएन भने यिनी अनि हलोलाई किन साथ दिने भनेर जनताले बहिष्कार गरे हुन् क्या यो बुझ्नुभयो नि. जुन आशा गरिएको थियो त्यो आशाअनुसार चाहिँ राप्रपा नपुग्नु भनेको राप्रपाले गरेको राजनीतिक निर्णय हो. युवाहरूलाई साथ लिएर नहिँड्न सक्नु राजेन्द्र लिङ्गेको धेरै ठुलो कमी कमजोरी पाइयो. खुसबु ओली जस्तो, मनोज सापकोटा जस्तो मान्छेहरूलाई वा हामी जतिकै दर्जनौ मान्छेलाई टिकट नदिएर तपाईँको टिकट बिक्री गर्नुपर्छ. टिकट बिक्री गरेर जमानत जप्त हुने मान्छेहरूलाई चुनावमा उठाएर पनि राप्रपा हारेको हो. आफ्नो हारको कारण राप्रपा आफै हो, अरू कोही पनि होइन. साँच्चीकै युवाको पार्टी भनेर चाहिँ अहिले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै देख्न सकिन्छ. मजाले देखियो त, राजेन्द्र लिङ्गेले बोले पनि कार्यान्वयन भएन नि. त्यो भएन उनले सकेनन्. अब र त्यो रिक्स पनि लिन चाहेनन् क्या. त्यो रिक्स लिइदिएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा ठुलो पार्टी चाहिँ राप्रपा हुन्थ्यो क्या. हेर्नुहोस् त, 4 अगाडि जन्मेको पार्टीले 4 अन्तरालमा 46 जन्मेको पार्टीलाई डबल मतले उछिन्दियो. एक डारु पानीमा डुबेर मर्नुपर्ने राप्रपाका नेता कार्यकर्ता. मूर्ख व्यक्तिहरूले गरेको ताली र गालीको हामीलाई फरक पर्दैन. हामीले मङ्सिर 4 वचन दिएका थियौँ राजेन्द्र लिङ्गेनलाई र राप्रपाका साथीहरूलाई. मङ्सिर 4 हामीले पूर्ण रूपले सघाएको हौँ. अब सघाइँदैन, अब चाहिँ उनका गुण र दोषको आधारमा समर्थन र जबरजस्त आलोचना गरेर पर्दाफास गरिन्छ.
अब तँभन्दा बाहिर गइन यही पर्दाफास हो वैविध्यहरूलाई समानुपातिकमा एक नम्बर दुई नम्बर राख्नु पास्टरहरूलाई तपाईँको संसद बनाउने गरी अगाडि बढाउनु र पास्टरलाई एमाले एक नम्बरमा नेपालको सबैभन्दा ठुलो क्रिस्चियन इसाईको दलाल होली वाइनको सूत्रपात गर्ने एकनाथ ढकाललाई एक नम्बरमा समानुपातिकमा राखेको नेकपा एमालेलाई साथमा लिनु यसको दुष्परिणाम राप्रपाको आजको पराजय यो कुराको आलोचनाबाट चाहिँ राप्रपा र राजेन्द्र लिङ्गदेन कहिले पनि मुक्त हुन सक्दैनन् राजेन्द्र लिङ्गदेनलाई अब पहिले र अहिले हेर्ने दृष्टिकोणमा आकाश जमिनु फरक छ उनीमा त्यो दृढ सङ्कल्प देखिएन आत्मविश्वास एकदमै कम पाइयो त्यस कारणले राप्रपा कमजोर भएको छ र आगामी दिनमा अब आँखा चिम्लेर राजेन्द्र लिङ्गदेन भनेको देश र जनताको नेता हुन् भनेर चाहिँ छाती खोलेर हिँड्न सक्ने अवस्था उहाँले नै गुमाउनु भयो भनेपछि यहाँको साथ सहयोग रहँदैन होइन त्यसरी आँखा चिम्लेर जुन जसरी हामीले एउटा 35-40 जिल्लामा आफ्नो स्रोत साधन खर्च गरेर आफूले आफ्नो एउटा तपाईँको तागत लगाएर एक कप ब्ल्याक टी पनि राप्रपाको कसैको पनि नखाइकन जुन किसिमले लिङ्गदेनलाई बलियो बनाउन हिँड्यो अब चाहिँ त्यसरी हिँड्दैन अब उनीहरूले गरेको गुण र दोषको आधारमा चाहिँ समर्थन र आलोचना गरिन्छ त्यही आलोचना अब सुरु भयो हस् सर यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद जय नेपालमा